हेलो एन्ड नमस्ते एभ्रिवान। स्वागत छ फेरि यो लर्न टुगेदर युट्युब च्यानलमा, जहाँ चाहिँ हामी क्लास 12 होटल म्यानेजमेन्टका महत्त्वपूर्ण टपिकहरू एकदमै सरल र बुझ्न सजिलो हुने तरिकामा सिकाउँदछौँ। र आजको हाम्रो टपिक रहेको छ बाथरुम क्लिनिङ प्रोसेस, जुन चाहिँ हाउसकिपिङ डिपार्टमेन्टको च्याप्टर 2 बाट ल्याइएको छ। होटलमा सफा र हाइजिन बाथरुमले कस्टमरको कम्फर्ट र सेटिस्फ्याक्सन बढाउने गर्छ। सो यो भिडियोमा हामी स्टेप बाई स्टेप बाथरुम क्लिनिङ प्रोसेसहरू बुझ्नेछौँ, जसले तपाईँलाई इक्जाम प्रिपेरेसन र प्र्याक्टिकल नलेज दुइटैमा हेल्प गर्छ है यो सबले। सो हामी ढिला नगरी भिडियोतर्फ लागि नै हालौँ। अब हामी स्क्रिन चेन्ज गरौँ है त। सो बाथरुम क्लिनिङ प्रोसेसमा मैले यहाँ थोरै यसको बारेमा लेखेको छु, त्यसपछि प्रोसेस बाई प्रोसेस यो जुन मैले प्रोसेस लेखेको छु, कति 7-8वटा प्रोसेस छन्। यो प्रोसेसहरूको बारेमा हामी पढ्छौँ र यो सबै तपाईँको बुकमा अलिकति धेरैवटा प्रोसेस मैले चाहिँ अब अभियसली तपाईँले यो भिडियो इक्जाम आउने बेला हेरिराख्नुभयो होला। सो इक्जाम इम्पोर्टेन्ट तरिकाले नै मैले यहाँ सब लेखेको छु। धेरै त खासै छैन, थोरै छ। तपाईँले बुझ्नु कतिको हुन्छ त्यो पछि थाहा हुन्छ। अब हामी ढिला नगरी भिडियोतर्फ लागौँ। बाथरुम क्लिनिङ प्रोसेसमा के लेखेको छु मैले थोरै यसको बारेमा हल्का डिस्क्राइब गरेको छु। अ रुम एटेन्डेन्ट एटेन्ड द बाथरुम अलङ विथ अ गेस्ट रुम भनिएको छ। सो हाम्रो बाथरुम पनि कसले सफा गर्ने रहेछ? रुम एटेन्डेन्टले। र रुम एटेन्डेन्ट भनेको तपाईँको कोठा जुन सफा गर्न आउँछ हो उसलाई नै हामी रुम एटेन्डेन्ट भन्छौँ। र यो चाहिँ हाम्रो हाउसकिपरको अन्डरमा काम गर्ने व्यक्तिहरूलाई भन्ने गरिन्छ। सो यिनीहरूले नै हाम्रो बाथरुमहरू सफा गर्छ, गेस्ट रुम पनि यिनीहरूले नै सफा गर्ने हो। दे स्टार्ट द क्लिनिङ फ्रम द बेडरुम युनिट टु द बाथरुम युनिट। तिनीहरूले सबैभन्दा अगाडि चाहिँ हाम्रो बेडरुमहरूलाई सफा गर्छ, बेडरुम युनिटहरू। त्यसपछि चाहिँ बाथरुम युनिट सफा गर्छ। ओके, अगाडि बेडलाई सफा गर्ने, रुम सफा गर्ने, अनि बल्ल बाथरुम सफा गर्ने। अब हामी प्रोसेसमा जाऊँ है त। द प्रोसेस अफ क्लिनिङ अ बाथरुम इज अन्डर भनिएको छ। अब प्रोसेस वाइज प्रोसेस सबै प्रोसेसहरूलाई हेरौँ। सबैभन्दा अगाडि पोइन्ट नम्बर 1 छ क्लिनिङ एक्टिभिटी स्टार्ट फ्रम द सिलिङ डाउनवर्ड टु द फ्लोर भनिएको छ। सो अब क्लिनिङ एक्टिभिटी कहाँबाट सुरु गर्नु पर्यो? सिलिङको डाउनवर्डदेखि तल फ्लोरसम्म चाहिँ यसको क्लिनिङ एक्टिभिटीहरू सफा गर्ने प्रक्रिया चाहिँ सबैभन्दा अगाडि त्यहाँबाट सुरु गर्नु पर्यो। त्यसपछि ओपन अल द विन्डो एन्ड एक्जस्ट भेन्टिलेसन भनिएको छ। सबै विन्डोहरू खोल्ने र हामीलाई भेन्टिलेसन मतलब कि एयरको इनफ्लो र आउटफ्लोलाई हामीले त्यहाँ रुममा राख्ने, ताकि त्यो सबै जुन बाथरुममा गन्नाको हुन्छ हो त्यो गन्नाको चिजहरू बाहिर जाओस् र फ्रेस एयर चाहिँ बाथरुममा आओस्। त्यसपछि चेक आउट अल द बाथरुम लेनिङ, बाथरुमको लेनिनहरूलाई मजाले सफा गर्ने। त्यसपछि कलेक्ट द ट्र्यास फ्रम द एस्ट्रे सेनिटरी बिन एन्ड वेस्ट पेपर बास्केट एन्ड डिपोजिट इट इन्टु द गार्बेज ब्याग भनिएको छ। बाथरुममा भएको सबै फोहोरहरू, सेनिटरी बिनहरू, वेस्ट पेपरहरू जुन छ तिनीहरू सबलाई कलेक्ट गर्ने र गार्बेज ब्यागमा राखिदिने। त्यसपछि तपाईँको अर्को पोइन्ट छ क्लिन द सिलिङ एन्ड एयर कन्डिसनिङ भेन्टिलेसन भनिएको छ। जुन तपाईँको एयर कन्डिसनिङ हुन्छ भेन्टिलेसनहरू, तिनीहरू सिलिङहरू हो, तिनीहरूलाई चाहिँ मजाले सफा गर्ने भनिएको छ। वाइप अफ लाइट बल्ब एन्ड ल्याम्प सेड विथ अ ड्राई क्लोथ, ड्राई क्लोथको युज गरेर तपाईँको बाथरुममा रहेको बल्बहरू, लाइट सेड, ल्याम्प सेडहरू छ भने तिनीहरूलाई चाहिँ ड्राई क्लोथको हेल्पले अथवा ड्राई क्लोथको युज गरेर तिनीहरूलाई सफा गर्ने, वाइप गर्ने। त्यसपछि चाहिँ वास द बाथटब एन्ड सराउन्डिङ टाइल्स विथ अ वाइप ड्राई। अनि त्यसपछि बाथटबहरू, त्यसपछि त्यसको टाइल्सहरू जुन सराउन्डिङमा रहेको हुन्छ तिनीहरूलाई चाहिँ वाइप ड्राईको युज गरेर सफा गर्ने, वास गर्ने। सो यो केही पोइन्टहरू मैले लेखेको छु। तपाईँको कतिवटा पोइन्ट छन्? 1, 2, 3, 4, 5, 6, 7वटा पोइन्ट छन्। तपाईँलाई बढीमा सोधे यो 5 मार्क्समा सोध्न सक्छ है। त्योभन्दा अझै पनि अब 8 मार्क्समा सोध्ला जस्तो त मलाई लाग्दैन। तैपनि सोधिहाल्यो भने चाहिँ थोरै बढाइ चढाइ पनि लेख्न सक्नुहुन्छ। अब इक्जाममा हुनुहुन्छ, मैले तपाईँलाई 8 मार्क्समा कसरी लेख्छन् भनेर भिडियो त्यति लामो चाहिँ मैले अलि नगराम, थोरै गराम, तपाईँलाई बुझ्न सजिलो होस् भन्ने तरिकाले गराएको हो। त्यही पनि मेरो इक्जाममा सोध्यो भने कसरी लेख्ने भन्ने भिडियो मैले च्याप्टर 1 को गराइरहेको छु। अब च्याप्टर 2 को पनि पालो छ। त्यहाँ पास्ट क्वेसनमा सोधिएका कुराहरू है, यो च्याप्टर 2 बाट कतिवटा क्वेसन सोधिएको छ पास्टमा, ती क्वेसनहरूलाई नै मैले यतापट्टि सल्भ गर्छु। साथसाथै केही नयाँ क्वेसनहरू छन् कि यो सोध्न सक्ने चान्स बढी भएका क्वेसनहरूलाई पनि म त्यो भिडियोमा समेटि नै हाल्छु। त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ कन्सेप्ट बुझ्नु, त्यो भिडियोमा हामी मस्तै पोइन्ट इक्जाममा आयो भने कसरी लेख्ने त्यो सिक्छौँ। त्यही भएर मजाले पढ्दै जाउँ, बिस्तारै जाउँ भन्ने छ। हतार केही छैन, सुस्तरी बिस्तारै पढ्ने हो, सबै कुरा बिस्तारै नै सिकिन्छ। हतपत्ती त अब
कहाँ सिक्न सकिन्छ होइन, जन्मिने बित्तिकै हिँड्न त कहाँ सकिन्छ, त्यस्तै हो। अब यसपछि हामी रुम क्लिनिङ प्रोसेसको बारेमा पढ्छौँ। एकदमै इम्पोर्टेन्ट हो यो पनि है, यो रुम क्लिनिङ प्रोसेसहरू तपाईँले अकुपाइड रुम सर्भिस यी त तपाईँलाई 8 मार्क्समा सोध्न सक्ने चान्स अलिकति बढी नै हुन्छ ओके। रुम क्लिनिङ प्रोसेसहरूको यो अकुपाइड रुम सर्भिस भयो भने कसरी हामीले त्यो रुमहरू सफा गर्नुको लागि के गर्नुपर्छ, प्रोसेसहरू यति धेरै प्रोसेस छ, यी सबै पनि सिम्पल प्रोसेस हो। मैले सबैलाई छोटकरीमा लेख्न खोजिरहेको थिएँ। त्यसपछि हामीले डिपार्चर रुम सर्भिस हेर्दा मात्रै धेरै लामो हो, पढ्ने कुराहरूमा चाहिँ सबैभन्दा थोरै छ नि मेरो है, मजाले बुझिन्छ। यो सर्ट फर्ममा पनि मैले कसरी पढ्ने ब्याक एन्ड रुम सर्भिसका कुराहरू सबै म तपाईँलाई भिडियोमा सिकाइहाल्छु। इभिनिङ टर्न डाउन सर्भिस भनेको के हो, यी कुराहरू पनि हामी बिस्तारै पढ्दै जान्छौँ। त्यही भएर हतार केही पनि छैन। त्यसपछि पब्लिक एरियाहरू क्लिनिङ गर्नु पऱ्यो भने स्प्रिङ क्लिनिङ भनेको के हो त्यो भयो। फ्लावर अरेन्जमेन्ट तपाईँलाई खासै सोधिएको छैन, त्यही पनि यसको बारेमा पनि म तपाईँलाई भनौँला अब आउने भिडियोहरूमा। र आजलाई यति नै। आई होप तपाईँले यो रुम क्लिनिङ प्रोसेसको बारेमा मजाले बाथरुम क्लिनिङ प्रोसेस हो, म अलिकति झुक्केँ। बाथरुम क्लिनिङ प्रोसेसको बारेमा तपाईँले बुझ्नुभयो होला। र योभन्दा अगाडि चाहिँ हामीले बेड मेकिङ प्रोसेस पढेका थियौँ। बेड मेकिङ प्रोसेसको तपाईँले भिडियो हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा तपाईँलाई लिङ्क राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि यो बेड मेकिङ प्रोसेसको बारेमा पढ्न सक्नुहुन्छ अथवा जान्न सक्नुहुन्छ। र आजलाई यति नै। आई होप तपाईँले यो भिडियो राम्रो लाग्यो होला, इन्फर्मेटिभ लाग्यो होला। यस्तै इन्फर्मेटिभ लाग्यो भने लर्न टुगेदर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। र अब हामी अर्को भिडियोमा भेटौँला। त्यति बेलासम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, बाई बाई। निम्रत क्यों होता है ऐसा, इंसान के मन क्यों बदल जाते हैं? इंसान है, मन तो बदलने के लिए बनाया होता है। जो मेरा है असल